धेरै धेरै बधाई छ, शुभकामना छ। यहाँहरूको पूर्जा खुलेको छ, यहाँहरूको पूर्जा बिक्री वितरण भएको छ, त्यो धन्नै 68, 78, 79, 11 वर्ष तपाईँहरूले त्यो हेरेर बस्नुभयो। कसैको त खेस्रा मात्रै बनेको, कसैको नक्सा मात्रै बनेको, कसैको पूर्जा बनेर तिरो पनि तिरेको रोकिएको, त्यो नचल्ने पैसा हुन्छ नि, पहिला पहिलाको तपाईँको नचल्ने पैसा थियो नि, खोटा सिक्का भन्छ नि, त्यस्तै तपाईँको बस्नुभयो। यत्रो धैर्यता रह्यो, आज इमान्दारिताका साथ कुनै लप्पन छप्पन नगरिकन, कुनै राजनीतिक दाउ पेच पनि नगरिकन, कुनै राजनीतिक आग्रह पूर्वाग्रह पनि नराखिकन, यहाँ कसले पूर्जा दर्ता गरेछ, कसले दर्ता गरेछ भनेर खोज्न नहिनिकन इमान्दारीका साथ, यो तपाईँहरूको प्राविधिक हिसाबले अलिकति नक्सा र फिल्डबुक प्रमाणित छुटेको थियो। अहिलेका तत्काल अहिलेका आजका आयोगको अध्यक्ष देवराज भण्डारीज्यूले इमान्दारिताका साथ उहाँले जुन काम गर्नुभयो, यो तपाईँहरूको पछिल्लो समय टुङ्ग्याइदिनु भएको छ, यो नहुन पर्ने थियो, भइहाल्यो, टुङ्ग्याइदिनु भएको छ। म उहाँलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु, उहाँको सिङ्गो टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। आज हामी खुसी छौँ किनभने तपाईँहरूको भविष्यको कुरा छ, बच्चा विदेश पठाउनु खोजे, घरमा ठुलो पक्की गर्छ, ब्याङ्कले मूल्याङ्कन गर्दैन, धेरै प्राविधिक दुःखहरू थियो यो क्षेत्रको, जहिले विशेष गरेर यो सुनौल वडा नम्बर एकको यो प्रगति टोल, यो सोमाई टोलको साइड र यो प्रगति टोल र सुनौल वडा नम्बर 10 को गैँडाखाल, जहिले तपाईँको हामी टेबलमा बस्यौँ, उहाँहरूको एक नम्बर माग हाम्रो पूर्जा, एक नम्बर माग हाम्रो पूर्जा, यसको पूर्जा फुक्का गर्नको लागि धेरै दौडाइ भएछ। तर मैले पहिला पनि यहाँलाई भने, धेरै दौडाइ भयो, हामी जान पर्ने नारायणगढ, तर हामी सधैँ बुडोलतिर हिँड्दो रहेछौँ, एकदम उल्टा बाटो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जग्गा रोकेको, कसैले मुद्दा हालिदियो, कस्तो जग्गा रोक्यो भने मनसुभा पाण्डेले वितरण गरेको सबै जग्गा रोकियो, फेरि नवलपरासी, अहिले त दुईवटा जिल्ला भयो, पूर्वी नवलपरासी र पश्चिम नवलपरासी, दुइटै नवलपरासीको सबै तपाईँको चाहिँ पूर्जा रोकियो, तिरो तिरेछ तपाईँको चाहिँ, सबै कुरा गरेछ, ब्याङ्कबाट ऋण खाएछ, सबै कुरा गरेछ, रोकियो, फुक्का गर्नु भने चाहिँ हिँडेछ, फुक्का गर्नु भने चाहिँ हिँडेछ, भएन। म पनि तपाईँको मेयर भइसकेपछि 2 वर्ष धाएँ, केही पार लाग्दैन, मन्त्रालयमा गएछ उफ्रेछ हुँदैन, त्यसपछि अति भइसकेपछि मैले यहाँ एउटा यो सङ्घर्ष समिति पनि थियो, उहाँलाई चाहिँ मैले प्रश्न के भनेको, अबदेखि आइन्दा तपाईँहरू जे जे गर्नुभयो गर्नुभयो, यो जग्गा फुक्का गर्नेको नाममा चाहिँ 1 रुपियाँ चाहिँ उठाउने काम नगर्नु होला है, अब यो भोलि समस्या हुन्छ, खर्चै नगर्नु, पऱ्यो भने नगरपालिकाले गर्ला, हामीले गरौँला, नगर्नु होला भनि त हालियो, कहिले News 24 मान्छे ल्याएर पत्रकार सम्मेलन गरेछ, कहिले के गर्छ, हैरान भयो, हुँदैन। अघिल्लो वर्षको भदौको 14 गति कि गति गति चाहिँ मैले काठमाडौँबाट 2 वकिल, वरिष्ठ वकिलहरू बोलाएर तपाईँको चाहिँ यो उसमा हाम्रो यो सोमनाथ